अहिलेको अधिवेशनमा केपी शर्मा ओलीको कृपा नभएदेखि आफ्नो हैसियत पनि नजोगिनी भएको हुनाले खुलेर भीमरावललाई उहाँले सपोर्ट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन बर्खा सिद्धिसके पछाडिको रेनकोट अथवा जाडो सिद्धिसके पछाडिको ज्याकेट सर हो उहाँहरूको त्यहाँभन्दा बढी केही छैन केपी शर्मा ओलीको एउटा यस्तो नेचर छ जसले आगामी चुनावमा आफैले पनि चुनाव हार्ने कन्डिसन देखियो अथवा नेकपा एमाले ती सिटबाट पनि तल झर्ने कन्डिसनको आकलन गरे र सर्वेक्षण त्यस्तो आयो भनेदेखि दर्शक ग्रन्थ नमस्कार नेकपा एमालेको दसौँ महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र त्यही क्रममा हामी अब नेकपा एमालेको दसौँ महाधिवेशनका सन्दर्भमा विशेष विश्लेषणका लागि कुराकानी गर्दैछौँ बोधराज नेवपालेसँग स्वागत छ यहाँलाई नमस्कार यति बेला नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनलाई यहाँहरूले कुन रूपमा हेरिरहनु भएको छ हामीले अब कुनै पनि पार्टीको प्रजातान्त्रिक अभ्यास र एउटा आवादिक अधिवेशन गर्नुपर्ने कुरालाई यसलाई त स्वागतयोग्य कुरा नै मान्नुपर्ने हुन्छ र पाँच वर्षमा त्यो नेतृत्व चयन गर्ने र पार्टीभित्रको दलको राजनैतिक मुद्दाहरू र पार्टीले देश प माघ बमबोजिम ती एजेन्डाहरूलाई उठाउनलाई अधिवेशन गर्ने कुराहरू यता स्वागतयोग्य कुराहरू हुन् तर अहिले नेकपा एमालेको महाधिवेशन भए जस्तो चाहिँ मलाई लागेन किन यो त केवल केपी शर्मा ओलीलाई वैधानिक रूपमा अरू पाँच वर्ष चाहिँ उनीको सत्तरी वर्ष पछाडि नपाउने वहाँ नेकपाको विधान त्यो विधान अन्तर्गत फेरि केपी शर्मा ओलीलाई चाहिँ बालकुनीबाट कराउन र विपक्षलाई मुख छाड्नलाई र आफ्ना कार्यकर्ताले ताली बजाउने मान्छेलाई संरक्षणार्थ यो अधिवेशन हुँदैछ कि भने जस्तो त्यस्तो भान विधिवत अधिवेशन हो तर भान चाहिँ त्यस्तो भएको छ के आधारमा त्यो भान भइरहेछ यहाँलाई देख्नुभयो भने तपाईँको भीमरावलजी बल्ल बल्ल उठ्छु भनेर चुनाव उठ्छु भन्नुहुन्छ त्यो पनि रिपोर्ट सर क्लब क्लबमा गएर हेर्नुहोस् है अब यही हो मेरो पालो भनेर गाहक बुवा हुँदैखेरि म गर्नुपर्छ भनेर महेश आचार्य जस्तो कराउँछन् र जति प्रतिनिधिहरू आएका छन् नेकपा एमालेका प्रतिनिधि नआएर यसो हेर्दाखेरि केपीका प्रतिनिधि केपी ओलीका प्रतिनिधिहरू आएको हुन् कि जस्तो तलबाट आउने ग्रास रुटबाट आउने प्रतिनिधिहरूलाई हामीले त्यस्तो रूपमा चाहिँ देखेका छौँ चा। उहाँहरूले न राजनैतिक एजेन्डा बोक्नु भएको छ नेतृत्वमा अब मलाई यो ठाउँमा गए पछाडि यो पार्टीका यी सिद्धान्तहरूलाई म यसरी सञ्चालन गर्छु भन्ने कुराहरू बोले छन् त्यो काहीँ कतै देखिँदैन के छन् उनी हिजो केपी केपिओलीकै पक्षमा थिए र माधव नेपालले पार्टी छोडेर जाँदाखेरि पनि उनी केपिओलीकै पक्षमा थिए भने त्यो किसिमको प्रतिनिधिहरूबाट चयन हुने महा महाधिवेशनले नेतृत्व चयन नगरेर भएको विद्यमान नेतृत्वलाई नै कायम गराउने जस्तो देख्छौँ भनेपछि केपी शर्मा ओलीलाई थप पाँच वर्षका लागि वैधानिकता दिने अध्यक्षमा त्यही अध्यक्ष मात्रै हो मा निर्वाचन आयोगलाई हामीहरूले अधिवेशन गरेका छौँ र हामी वैधानिक रूपमा छौँ भनेर पार्टीलाई वैधानिकता दिने र वैध रूपमा केपी शर्माहरूलाई अर्को पाँच वर्षसम्म पार्टीको ह्यान्डलिङ गरिदिनु भयो भने केपी शर्मा ओलीका बोलीका शब्दका पछाडि जो जनताहरू उनको ताली बजाउँछन् तिनीहरूको संरक्षणार्थ केपी शर्मा ओलीलाई जोगाएर राखौँ भनेर नेतृत्व अब नयाँ पिँढीले दिउँ नयाँ पिँढीले गरौँ केपी शर्मा ओलीलाई अभिभावक बनाऊ उनीसँग निर्देशन लिएर सञ्चालित हौँ भन्ने किसिमको त्यो वातावरण बनाएको देखिएन ओली बाहेककाले नेकपा एमालेको नेतृत्व गर्ने सम्भावना चाहिँ देख्नुहुन्न तपाईँ भीमरावलले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ उहाँको सम्भावना देख्नुहुन्न उहाँको सम्भावना के हो नि केपी ओलीको ले अब त्यो कहिलेकाहीँ हुन्छ नि पोइन्टहरू राखेर कसैले गेम खेल्दाखेरि यति पोइन्ट चाहिँ बोनस तैँले पाउँछस् भनेर बोनस आ, मत दिएन त्यो भीमरावलको छेउमा जाने हो नत्र त भीमरावलले त केवल उम्मेदवारी दिने हुन् उनलाई भोट आउँछ मैले देखिएको छु हिजो पनि भीमरावल र केपी शर्मा ओलीलाई कसलाई मत आउँछ भनेर सामाजिक सञ्जालमा हालिएको थियो जुन मत काउन्ट हुँदैन त्यो मत पच्चिसवटा कमेन्टमा पच्चिसैवटा भीमरावलको पक्षमा गएको थियो तर त्यो मत अधिवेशनमा काउन्ट हुँदैन खसेको मतमा चाहिँ पच्चिसवटा खस्दा पच्चिसवटा चौबिसैवटा केपी शर्मा ओलीको पक्षमा जान्छ कसरी नेतृत्व परिवर्तन हुन्छ कसरी त्यस्तो होला त त्यो प्रतिनिधिहरू आएको देखेर नेकपाको अहिलेसम्मको त्यो यो वितृष्णा यो विखण्डन त्यो तिन वर्षसम्मको असक्षमता सरकार सञ्चालन गर्न नसकेको त्यो बेला पनि जे जुन कुनै गल्ती केपी शर्मा ओलीहरूबाट भएको थियो त्यो गल्तीलाई अनदेखा गर्ने जो थियो त्यो नै प्रतिनिधि भएर आएको देखेको हुनाले नेतृत्वको निम्ति होइन केपी ओलीलाई त्यो चाहिँ बढाउन लागेको देखिया छ यो चाहिँ विडम्बना हो नेतृत्व दलको नेतृत्वमा केपी शर्मा ओली पछाडि उत्तराधिकारीहरू खारिएर आउनु पर्थ्यो अधिवेशनमा अधिवेशनमा आउँदाखेरि नयाँ नेतृत्व गर्न सक्ने क्षमता र खारिएर आउनु पर्थ्यो केवल केपी शर्मा ओलीको निर्देशनमा कुनै पदमा तिमी यो पदको लागि योग्य ला। छौ तिमीले यो पाउँछौ तिमीले यो पाउँछौ भनेर केपी शर्मा ओलीले भाइ छोराहरूलाई अंश बण्डबाद गरेजी गरेर पद वितरण गर्ने र झुण्ड ठुलो बनाउने ठुलो झुन्ड बनाए पछाडि कार्यकर्ताहरूले पद पाएछु भने पछाडि संरक्षित हुने पार्टीमा संरक्षित हुने त्यो नीति अवलम्बन थालेको देखिएको छ जस्तो केपी शर्मा ओली पक्षमा रहेका केही नेताहरू जो यो महाधिवेशनमा एउटै पदमा लड्ने भिड्ने त्यो सम्भावना पनि देखिएको छ जस्तो वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल त्यसै गरी चन्द्र नेवाङ लगायतको त्यो दाबी सुनिँदैछ केपीसम्म उनी निकटकै के नेताहरू एकापसमा भेट्ने यो महाधिवेशनमा चा त्यो चाहिँ तपाईँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न त्यो कहीँ कतै पोर्टफोलियो मिलाउन नसक्ने कन्डिसन रह्यो भने मात्रै नत्र यो महाधिवेशनमा चाहिँ नेकपा एमालेकोमा त्यो अवस्था आउनलाई धेरै गाह्रो देखिन्छ तर राजनैतिक खेल हो राजनीतिमा र त्यसमा पदीय दायित्वमा सँगसँगै भएका लगाव बराबर भएका व्यक्तिहरूभित्र त्यसमा कम्पिटिसन भएर आउनु त नौलो कुरो हो होइन आउनु पर्ने त त्यसै गरी हो प्रजातान्त्रिक रूपमा पार्टीभित्र पनि जनसम्पर्क भएको व्यक्तिहरूबाटै पर्ने हो तर त्यो सम्भावना चाहिँ अहिलेको पटक अलिकति न्यून देखियो मिलापत्रमा जाने भने जस्तो देखिएको छ किनभने केपी शर्मा ओली मार्फत आएका प्रतिनिधिहरूबाट अर्को पछि म मेरो विचारका कारणले र म मेरा साथीहरूको का माझ भएको मेरो भएको प्रस्तुति र मसँग भएको मेरो पपुलारिटीका कारणले जनताले र मैले उठाएका कुराहरूको कारणले मलाई मेरा साथीहरूले मत हाल्छन् र म जित्छु भन्ने अवस्था नरहेको चाहिँ त्यहाँ देखियो तपाईँ जस्तो हामीले अघि दुईजना नेताको नाम लियो ने, सुभाष चन्द्र नेवाङ र ईश्वर पोखरेल जसले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने भन्ने कुरा आइराखेको छ उहाँहरू दुईजना केपी शर्मा ओली निकटकै नेताहरू मानिनुहुन्छ यदि उहाँहरू दुईजना प्रतिस्पर्धा गर्नुभयो भने केपी शर्मा ओली तटस्थ रहनु होला या कसैलाई काखी होला तपाईँको फेरि पनि पार्टीमा फुट आउला र फुट केही हदसम्म त्यस्तो कन्डिसन नै कन्डिसन रह्यो भने त्यो दोस्रो उपाध्यक्षको पद भीमरावललाई पनि पोर्टफोलियोको आरोपमा यिनले मिलाउ यिनीहरूले मिलाउन नि सक्लान् बिचमा उनीहरू दुइटाको बिचमा नत्र केपी शर्मा ओलीको सायद नेवाङप्रति नै सङ्केत मात्रै हुन्छ होला प्रस्तुति त खुलेर त लाग्दैनन् ला त्यसरी पोखरालाई भन्दा सुभाषचन्द्र नेवाङलाई केपी शर्मा ओलीले नजिकको ठान्नुहुन्छ भन्न खोज्नु नजिकको होइन पार्टीको पङ्क्तिहरूलाई संरक्षण गर्दाखेरि आफूलाई भोलि फेरि पनि यहाँको कोअलिनेसन गभर्मेन्ट गभर्मेन्ट भएर आगामी चुनावमा सिटको कारणले गणित गणितीय हिसाबले अर्कोचोटि पनि पदमा प्रधानमन्त्री पदमा जानलाई पाउने त्यो बाटो चाहिँ उनले राख्ने ठाउँ खोज्छन् नै अन्य नेताहरूको सवालमा के होला जस्तो माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा आएका रामबहादुर थापा बादल टोबहादुर रामाजी लेखराज भट्ट लगायतका नेताहरू जो छन् नि उनीहरूको चाहिँ हैसियत त्यो महाधिवेशनले कस्तो तय गर्ला कस्तो निर्धारण गर्ला उहाँहरूको निर्वाचित हुने त हैसियत कुनै पनि ठाउँमा छँदै छैन कहीँ पनि उहाँको लागि चाहिँ पछाडिबाट हुने ठाउँ छैन तैपनि केपी शर्मा ओलीले संरचनार्थक राख्ने हो र तपाईँ होला यो कार्यक्रम सकिसके पछाडि चियापान समारोह पनि छ चिया नखाइ नगइदिनु होला भनेपछि उहाँले आफैले भन्नुभएको छ चिया खाएरै जानुपर्छ एकछिन बसौँ न भनेर बस्ने भन्दा उहाँहरूको अरू उपाय चाहिँ मैले देख्दिनँ हैसियत माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा लागेका नेताहरूको हुने छैन होइन त्यो त्यो सम्भव छैन त्यो जतिखेर उहाँहरूको मूल्य थियो त्यो मूल्य भनेको बिक्री भइसके पछाडि र युज गर्ने पत्रिका एकदम राम्रो पत्रिका हो उहाँहरू एकदम राम्रो देशमा सबै जनताले रुचाइएको त्यो दिनको न्युज पनि राम्रो लेखिएको पत्रिका मात्रै हुन् त्यो न्युज प्रकाशित एमाले र माओवादी फुट्दाखेरि जब माओवादी र एमाले फुट्यो फुट्दाखेरि उहाँहरू जानु भएन त्यही दिनको पत्रिकाको न्युज मात्रै हो उहाँहरू न्युज पढिसके पछाडि त्यो पत्रिका कसैलाई पनि त्यति जरुरत हुँदैन र अर्को बस चढेर भाडा तिरिसकेको भाडाको मूल्य जबसम्म गन्तव्य आउँदैन तबसम्म मात्रै त्यो भाडाको मूल्य रहन्छ जब मूल्य गन्तव्य आइपुग्छ त्यस पछाडि भाडाको अस्तित्व सकिन्छ र उहाँहरूको पनि अस्तित्व त्यही नै हो पदाधिकारीमा चुनाव हुने भयो भने माओवादी केन्द्र परित्याग गरेर आएका नेताहरू पत्ता साफ हुन्छ त्यो सब सम्पूर्ण रूपले निर्वाचित भएर जानुपर्ने कन्डिसन भए पत्ता साफ हुन्छन् र उनीहरूले जोगाउने भनेको उनका पक्षमा अलिकता भएका दुई चार भोट हिजो हैसियत एउटामा भोट हालेकाहरूले सूर्यमा भोट हालन् भन्ने हिसाबले भोट संरचनार्थ केही कुराहरू उहाँहरूलाई पोर्टफोलियोमा राखियो भने त्यो अचम्म मा मान्नुपर्ने कुरो हुँदैन यदि चुनाव भएन सहमतिमा नै यो महाधिवेशनमा यो पदाधिकारी चयन हुने भयो भनेदेखि माओवादी केन्द्र छोडेर एमालेमा आएका नेताहरूलाई मिलाउन त्यो पदीय त्यो व्यवस्थापन गर्न केपी शर्मा ओलीलाई कतिको कठिन हुने देख्नुहुन्छ तपाईँ यसपटक चाहिँ अहिले अधिवेशन अर्को पनि नेपाली काङ्ग्रेसको पनि यही महिनामा हुँदैछ यी दुवै पार्टीले कार्यकर्ता व्यवस्थापन गर्नका लागि अहिले केन्द्रीय समितिका नाममा केन्द्रीय सदस्यका नाममा महाधिवेशन प्रतिनिधिका नाममा अनगिन्ती व्यक्तिहरूलाई है जसको हैसियत नरहने गरी जसको इज्जत नरहने गरी त्यो पोस्टको निम्ति जुन सङ्घर्ष गर्नुपर्थ्यो जुन त्याग र बलिदान गर्नुपर्थ्यो त्याग बलिदान बिना नै होइन एउटा गुटगत रूपमा आउन मिल्ने र गुठगत रूपमा हिँडे बापत र खर्च गरे बापत उनीहरूले पाउने पोर्टफोलियो चाहिँ सङ्ख्या बढाएको हुनाले त्यति गाह्रो चाहिँ हुँदैन जस सजिलै छ सजिलै छ किनभने सङ्ख्या ज्यादै छ नि त धेरै भए पछाडि दुई पर्सेन्ट उसलाई दिने भनेपछि अरू बाँकीमा मात्रै कर्स त हुन्छ ए महाधिवेशनसँग सम्बन्धित नै अर्को प्रसङ्ग जस्तो माधव कुमार नेपाललाई अन्तिम समयमा छोडेर नेकपा एमालेमा नै रहेका जो दसजना नेताहरू हुन् दसजना नेताहरूमध्ये भीमरावलसहितका दसजना नेताहरूमध्ये भीमरावललाई अन्य नेताहरूले सपोर्ट गर्ने अध्यक्षमा सम्भावना कतिको देख्नुहुन्छ तपाईँ मैले सपोर्ट त उहाँहरूले गर्नुहुन्छ तर उहाँहरूलाई यति थाहा छ अहिलेको अधिवेशनमा केपी शर्मा ओलीको कृपा नभएदेखि आफ्नो हैसियत पनि नजोगिनी भएको हुनाले खुलेर भीमरावलाई उहाँले सपोर्ट गर्नुहुन्छ जस्तो जा मलाई लाग्दैन ओलीलाई नै सपोर्ट गर्नु किनभने पोर्टफोलियोभित्र आफू छिर्नु छ आफू छिर्न निम्ति माने मान नमाने के मान या नमान म मै तेरा मै भनेर भन्ने जुन उखान छ जसरी पनि यिनीहरू त्यसमा चाहिँ चुपो लागेर बसेर अहिलेलाई आफ्नै दिनु सोझाउनुतिर तर लाग्छन् त्यो भएको हुनाले खुलेर भीमरावलको पक्षमा यताउति अहिले तपाईँको यो तिन दिन अगाडिदेखि भीमरावलले बोले पछाडि यदि उहाँहरू खोल्ने थियो भनेदेखि मिडियाहरूमा उहाँले उठाएको कुरो सही छ भनेर बरु भीमरावलाई व्यङ्ग्य नै भए पनि सान्त्वना केपी शर्माले दिएका छन् अरूले दिएको देखिया छैन भीमरावलले त्यसो भए पार्टीभित्र माथिल्लो तहका को नेताबाट कस्तो अपेक्षा गर्ने त भीमरावले अब नेकपा एमालेमा रहेर रह� हिजोका दिनमा बोलेका कुराहरू र पार्टीलाई फुटाएर विभाजनमा पुर्याइसके पछाडि जुन एजेन्डा जुन तक्वा जुन स्वाय उसको हिम्मतका साथ उनी केपी शर्मा ओली विरुद्ध होइन द्वितीय आएको सरकारका विरुद्ध राष्ट्रहितका कुराहरू भनेर रा, यी कुराहरू राष्ट्रहितमा छन् भनेर रा, उनले बोलेर जति चर्चा पाएका थिए अब उनले त्यो बोल्नुको अर्थ तपाईँको रिटायर कर्मचारीले म निर्णय गर्छु भने जस्तै कुरा हो त्यो त्यो त्योभन्दा माथि जाने कन्डिसन देखिएन ती दस नेतामध्ये अन्य नेताहरूको अवस्था चाहिँ यो महाधिवेशनबाट कस्तो होला यिनीहरूको अहिलेसम्मको भनेको चाकडी र चुप्रेसी त्यो पनि पहिले आफ्नै साथीहरू भए र केपी शर्मा ओली विरुद्ध बोल्दाखेरिको केही कुराहरूबाट एक्सक्युज माग्ने र केटी केपी शर्मा ओलीलाई दया देखाउने ठाउँ उजागर गराउनका निम्ति भोट माग्न निम्ति होइन उहाँलाई अलिकति हाम्रो निम्ति पनि केही गर्नुपर्छ भनेर भन्नेदेखि सिवाय यिनीहरूको ठुलो हैसियत त्यहाँ देखिएको छैन अब के होला त उहाँहरूको त्यो पदीय हैसियत चाहिँ नेपाल जोभन्दा अगाडि जो जो उपाध्यक्ष रहनुभएका नेताहरू हुनुहुन्छ होइन नेकपा एमालेमा माधव कुमार नेपालसँग नजिक रहेका नेताहरू हुनुहुन्थ्यो त्यसै गरी सचिवहरू हुनुहुन्छ जो माधव कुमार नेपालसँग नजिक रहेका नेताहरू हुनुहुन्थ्यो चाहे योगेश भट्टराई भन्नुहोस् गोकर्ण विष्ट भन्नुहोस् या ने अन्य ने नेताहरू भन्नुहोस् उहाँहरूको अवस्था के हुन्छ उहाँहरूको अवस्था तपाईँहरूको जनताले राम्रो भनेर मानेका ती व्यक्तिहरूकै कारणले गर्दाखेरि उनीहरूको चरित्र राम्रो छ भनेको उनीहरू चाहिँ अलिकति एक्टिभ छन् नेकपा एमालेका दोस्रो तेस्रो पिँढीका नेताहरू हुन् भनेर जुन जनताहरू माझ उनीहरूको छाएको थियो उनीहरूले जब केपी शर्मालाई गाली गर्न थालिसके पछाडि त्यसलाई टुङ्गोमा नपुर्याइकन लास्टमा केपी शर्मा पक्षमै बसेको हुनाले उहाँहरूले त्यो गरेको क्रेडिट क्रेडिट क्रे हिजोको क्रेडिट सम्पूर्ण त ध्वस्त भइसकेको छ उहाँहरूको मूल्यहीन समयमा बिक्री नभएको बर्खा सिद्धिसके पछाडिको रेनकोट अथवा जाडो सिद्धिसके पछाडिको ज्याकेट सर हो उहाँहरूको त्यहाँभन्दा बढी केही छैन ज्याकेट हो तातो हुन्छ थाहा छ तर चैत लाग्यो के गर्ने उनीहरू त्यही हालतमा छन् अहिले यो एस भट्टराई गोकर्ण विष्ट लगायतका नेताहरू ले त्यही पद माने जस्तो सचिव माने दोहोरिने त्यो इच्छा व्यक्त गर्नुभएको भनेर आशा बाहिर उहाँहरूको कुरा उहाँहरूले त्यो पद पाउनु होला कि नपाउनु होला तपाईँलाई के लाग्छ त्यो केपी शर्मा ओलीको आशीर्वादले मात्रै पाउनुहुन्छ अहिले आएका नेकपा एमालेका जनप्रतिनिधिहरू महाधिवेशनका प्रतिनिधिहरूबाट उहाँहरूले त्यो आश गर्नु भनेको धेरै त्यो तपाईँको हिजोको दिन केपी शर्मा शर्मावलीले राजीनामा दिन्छन् र माधव नेपालले प्रधानमन्त्री खाउँला भनेको जुन ऊ थियो त्यो त्योभन्दा अहिलेको केही फरक छैन त्योभन्दा परिवर्तन काहीँ केही पनि भएको छैन महेश बस्नेत त्यसै गरी गोकुल बासकोटा लगायतका केपी शर्मा ओलीसँग निकट रहेका नेताहरूले पनि उम्मेदवारी त्यो घोषणा गर्नुभएको छ म यो यो पदमा चाहिँ उम्मेदवारी दिन्छु भनेर जस्तो महेश बस्नेतले सचिवमा उम्मेदवारी दिने भनेर घोषणा गरिसक्नु भएको छ चुनाव नै भयो भने चाहिँ के होला उहाँहरू यो एउटा पूर्वानुमान यो त हो अनुमानका कुरा हो के लाग्छ तपाईँलाई यो त तपाईँको महेश बस्नेत प्रविधिका व्यक्तिहरूको लागि चाहे कङ्ग्रेसमा होस् चाहे एमएलएमा दुबईमा जुन हिजोको विगतमा अलिक त उसृङ्खल भनेर चिनिएका व्यक्तिहरूको लागि गोल्डेन चान्सेस भनेको यो मात्रै हो अब आउने चुनाव अर्को अधिवेशनसम्ममा यो अवसर नहोला र उहाँहरूले यतिखेर चाहिँ त्यो चान्सहरू पाउन सजिलै सक्ने हो उहाँहरूलाई चाहिँ धेरै कष्ट गर्न नपर्ने निर्वाचन प्र, हो प ग्यारेन्टी जितिन्छ भनेर ग्यारेन्टी लिन सकिँदैन तर उनीहरूले धेरै ठुलो कष्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन यो चाहिँ किन गोल्डेन चान्स छ किनभने त्यहाँ आएका व्यक्तिहरू र अहिले समय प्रविधि अनि तिनीहरूको प्रकृति अनि त्यस पछाडि तीसँग सपोर्टमा आएका व्यक्तिहरूको पार्टीभित्र लगाव यी कुराहरूले हेर्दाखेरि नेतृत्व होइन यी कराउन सक्ने र गर्न सक्ने जसले आफ्नो बाहुबल देखाउन सक्छ त्यसले नै अरूबाट हामीलाई संरक्षण दिन्छ भन्ने खाले त्यो नेचरका व्यक्तिहरूले निर्वाचन गर्ने भएको हुनाले उनीहरूलाई निर्वाचित हुन गाह्रो छैन यो एमालेको दसौँ महाधिवेशन सकिएसँगै अब नेकपा एमाले झन बलियो भएर आउँछ भनेर केहीले भनिरहेका छन् केहीले बलियो होइन अहिले जति शक्ति नेकपा एमालेसँग छ त्यो शक्ति पनि क्षण हुन्छ भनेर भनिरहेका छन् नेकपा एमालेको शक्ति अब कस्तो होला दसौँ महाधिवेशनपछि अब दसौँ महाधिवेशन र अहिलेको अवस्थामा जनताको निर्वाचनमा जाँदा जाने हो भनेदेखि चाहिँ विकल्पको रूपमा तर दुईवटा धार हुँदाखेरिको एउटा धारमा कमी भइदिए पछाडि अर्को माथि जानका निम्ति अर्कोतिर गरम भइदिए पनि पुग्छ भने हिसाबले कङ्ग्रेसलाई माथि हुने ठाउँ थियो तर कङ्ग्रेसमा पनि शेरबहादुरको नेतृत्वमा भएको र यो विकृतिहरू हिजोको भन्दा पनि खराब तरिकाले हिजोको केपी ओलीले जे जे कामहरू गलत गरेर राज्यलाई सञ्चालनमा गाह्रो भयो जनतालाई डेलिभरी भएन भनेर जुन ना, नारा उठाएको थियो त्योभन्दा नि खत्तम अवस्थामा शेरबहादुरले पठाएको हुनाले त्यो त्यो कन्डिसनले गर्दाखेरि एमालेलाई केही होला सपोर्ट होइन भनेदेखि नेकपा एमालेको लागि तपाईँको हिजोको दिन माओवादी र एमाले, एमाले दुईजना मिति मिलेर उठेको हुनाले ए क प्रत्येक संसदीय उसमा, उसमा सरदर पाँच हजारका दरले माओवादीले मत घटाउने पाँचदेखि छ हजारका दरले र दुईदेखि चारदेखि पाँच हजारका दरले माधव नेपालले पनि काट्ने र हार्मीलाई भोट किन दिने भन्ने मनासिकता भएका जनताहरूले जित्छ फलाङले जित्छ अहिले पटक त भने पछाडि त्यतापट्टि मत हाल्ने कारणले गर्दाखेरि नेकपा एमालेको त्यति सुन भविष्य त्यति राम्रो छैन जति केपी शर्माहरूले बोल्दाखेरि आँसु छ र हाँस्न मन लाग्ने होइन चित्त बुझाउँछन् कार्यकर्ताले त्यो जस्तो अवस्था चाहिँ राजनैतिक रूपमा हामीले चाहिँ देखेका छैनौँ कतिपयले के भनिरहेका छन् भने यो महाधिवेशन सकिएसँगै सबैलाई त त्यो परिय भागभन्डा त्यो लगाउन सम्भव छैन यो महाधिवेशनमा र महाधिवेशन सकिएसँगै फेरि नेकपा आमाले चोइटिन्छ भनेर पनि भनिरहेका छन् तपाईँलाई त्यस्तो लाग्छ त्यो चाहिँ भीम राहुल लगायतका दसैँजना ती दसजना मध्येका र तिनीहरूसँग पार्टीमै अल्झेका व्यक्तिहरूलाई भित्तैमा बोनी गरी केपीले पन्छाए भने फेरि नेकपा टुक्रिएला नत्र यो टुक्राबाट कहीँ केही उपलब्धि छैन बरु घरै बस्न सक्छन् टुक्रेउन लिएर जाने अर्को हैसियत बोकेको मान्छे मैले नेकपामा देखेको छैन के भयो भनेदेखि चाहिँ भीमराव लगायतका नेताहरूलाई भित्तैमा पुर्याएको मानिन्छ त अब उनीहरूमध्येका योगेश भट्टराई घनश्याम भुषाल गोकर्ण विष्ट सुरेन्द्र पाण्डे भीम रावल जस्ता व्यक्तिहरू जुन नेकपा एमालेको तेस्रो प पिँढीका उदाउँदा नेता भनेर जनताले आङ्कलन गरेका थिए नेकपा एमाले भित्र आङ्कलन गरिन्थ्यो एमालेमा आबद्ध जनताहरूबाट तिनीहरूमाथि आश गरेका थिए उनीहरूलाई चाहिँ अहिले पदे जिम्मेवारीबाट चाहिँ बाहिर राखियो अनि टिकटमा पनि त्यति गरियो भनेदेखि चाहिँ सम्भवतः नेकपा अर्कोचोटि पनि टुक्रिन्छ दसजना नेता माधव कुमार नेपाललाई छोडेर एमालेमा नै बसेका दसजना नेतामध्ये केपी शर्मा ओलीले केलाई असाध्यै काखी च्याप्ने र केलाई चाहिँ लात हान्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुभन्दा यो लात भन्ने शब्द म प्रिय त होइन यद्यपि मलाई सिधा सिधा भन्दाखेरि केपी शर्मा ओलीको एउटा यस्तो नेचर छ जसले आगामी चुनावमा आफैले पनि चुनाव हार्ने कन्डिसन देखियो अथवा नेकपा एमाले ती सिटबाट पनि तल झर्ने कन्डिसनको आकलन गरे र मत सर्वेक्षण त्यस्तो आयो भनेदेखि उनी नेकपा एमाले नेकपा समाजवादीसँग पनि गएर मिल्न सक्छन् उनी त्यहाँ पनि मिल्नलाई तयार हुन्छन् केपी शर्मा ओली भनेका त्यस्ता व्यक्ति हुन् हामीले देखेका छौँ हिजोको दिन अचानो र खुकुरी दसैँको दिन एउटाले अर्कोलाई डिस्टर्ब नगर्ने अचानोले खुकुरीलाई नछेक्ने खुकुरले अचानकलाई चोट नपुर्याउने त्यो सर्तमा दसैँको अष्टमीको दिन मिलेका थिए भनेदेखि यसले के चाहिँ गर्दैनन् भन्ने कुरामा यो प्रवालिटीलाई त पूर्ण रूपले फिलिजेबलै छोड दिनुपर्ने हुन्छ केपी शर्मा ओलीको प्रवालिटी भनेको त्यतिसम्म हुन्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ नेकपा एमालेको महाधिवेशनसँग सम्बन्धित यो कुराकानीमा सहभागी भइदिनु भयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस्त नमस्कार